हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 को बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु र भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 मा कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराको पनि सम्पूर्ण जानकारी दिन गइरहेको छु। भर्चुअल इमिग्रेसन फेयर 24 जेन 2024 मा क्यानाडाको न्यूफाउन्डल्यान्ड र लेब्राडोर प्रोभिन्समा हुन गइरहेको छ। यो इमिग्रेसन फेयरमा भर्चुअली पार्टिसिपेट गरेर क्यानाडाको सर्टिफाइड इम्प्लोयर सँग डाइरेक्ट कुरा गरेर जब अफर, स्पोन्सरशिप र वर्क परमिटको लागि रिक्वेस्ट गरेर डाइरेक्ट क्यानाडा जान सकिन्छ। भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 हामी आफ्नै मोबाइल वा ल्यापटपबाट बिना एजेन्ट नै अनलाइन रजिस्टर गर्न सक्छौं। यो भिडियोमा म तपाईहरुलाई भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 को बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भर्चुअल इमिग्रेसन फेयरमा मिडल इस्टका 18 वटा देशहरू बहराइन, साइप्रस, इजिप्ट, इरान, इराक, इजरायल, जोर्डन, कुवेत, लेबनान, ओमान, प्यालेस्टाइन, कतार, साउदी अरेबिया, सिरिया, टर्की, युएई, येमन र साउथ एसियाका 8 वटा देशहरू अफगानिस्तान, बंगलादेश, भुटान, इन्डिया, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलंका यी सबै देशका नागरिकहरूले भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 मा रजिस्टर गर्न पाउँछन्। भर्चुअल इमिग्रेसन फेयरमा विभिन्न सेक्टरहरूमा विभिन्न जब्सहरू अवेलेबल छन्, जसमा तपाईहरुले तपाईहरुको एक्सपिरियन्ससँग मिल्ने जबमा रजिस्टर गर्न सक्नुहुन्छ। अवेलेबल सेक्टरहरू यस प्रकार रहेका छन्: एडमिनिस्ट्रेटिभ, एग्रिकल्चर, एक्वाकल्चर, एभिएसन, अटोमोटिभ। अटोमोटिभ सेक्टरमा अरु थुप्रै जब्सहरू छन्: स्मल इन्जिन मेकानिक, हेभी इक्विपमेन्ट मेकानिक, हेभी इक्विपमेन्ट अपरेटर। अर्को सेक्टर रहेको छ कन्स्ट्रक्सन, एजुकेसन, इन्जिनियरिङ। इन्जिनियरिङ सेक्टरमा पनि धेरै खालको जब्सहरू रहेका छन्: एरोस्पेस इन्जिनियरिङ, बायोमेडिकल इन्जिनियरिङ, केमिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, स्ट्रक्चरल इन्जिनियरिङ, प्रोसेस इन्जिनियरिङ, जियोटेक्निकल इन्जिनियरिङ, माइन इन्जिनियरिङ। अरु सेक्टरहरू रहेका छन् फाइनान्स एन्ड इकोनोमिक्स, हेल्थ केयर। हेल्थ केयरमा पनि धेरै प्रकारका जब्सहरू रहेका छन्, जस्तै डेन्टिस्ट, मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट, नर्स, पर्सनल केयर एटेन्डेन्ट, हेल्थ सपोर्ट वर्कर, प्यारामेडिक, फार्मासिस्ट, फार्मेसी टेक्निशियन, फिजिशियन, साइकोथेरापिस्ट, रेडियोलोजिस्ट, रिसर्चर, अप्टिशियन, अप्टोमेट्रिस्ट, भेटनरी मेडिसिन। अरु सेक्टरहरू रहेका छन् हस्पिटालिटी। हस्पिटालिटी सेक्टरमा पनि धेरै प्रकारका जब्सहरू रहेका छन्: बेकर, बारिस्टा, बारटेन्डर, क्लिनर, कुक, सेफ, फूड सर्भिस सुपरभाइजर, फूड काउन्टर एटेन्डेन्ट, फ्रन्ट डेस्क एसोसिएट, हाउसकिपिङ एटेन्डेन्ट, वेटर। त्यसपछि अरु सेक्टरहरू रहेका छन् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, म्यानुफ्याक्चरिङ, स्किल ट्रेड्स, सोशल वर्कर, ट्रान्सपोर्टेसन। यहाँ लिस्टेड नभएका जब्सहरूसँग सम्बन्धित हुनुहुन्छ भने पनि तपाईहरूले भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 मा रजिस्टर गर्न सक्नुहुन्छ। अब हामी रजिस्ट्रेसन प्रोसेसमा जाउँ। रजिस्टर गर्नको लागि सर्वप्रथम हामी क्रोममा जाउँ। क्रोममा आइसकेपछि हामी सर्च बक्समा गएर भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 भनेर लेख्छौँ। भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 लेखेर यसलाई हामी सर्च गर्छौँ। हामीले यहाँनिर भर्चुअल इमिग्रेसन फेयर भनेर चाहिँ एउटा लिङ्क देख्छौँ, यसमा हामी क्लिक गरौँ। हामी चाहिँ भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 को अफिसियल पेजमा रिडाइरेक्ट भइसकेको छौँ, जुन चाहिँ हाम्रो न्यूफाउन्डल्यान्ड र लेब्राडोर क्यानाडाको प्रोभिन्समा हुन गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भर्चुअल इमिग्रेसन फेयर मिडल इस्ट र साउथ एसिया। मिडल इस्टको कन्ट्रीहरू र साउथ एसियाको कन्ट्रीहरूले चाहिँ अप्लाई गर्न मिल्छ। यसमा चाहिँ तपाईहरुको जनवरी 24, 2024 मा चाहिँ भर्चुअल इभेन्ट हुन्छ। नेपालको टाइम अनुसार चाहिँ यो तपाईको 7:45 PM मा राति 7:45 मा हुन्छ। हामीले यसमा रजिस्टर गरिसकेपछि जनवरी 24 इभेन्टको दिन चाहिँ हामीलाई एउटा मेल आउँछ, जुन मेलबाट चाहिँ हामीले यसको एक्सेस पाउन सक्छौं र हामीले भर्चुअल इभेन्टमा चाहिँ सामेल हुन सक्छौं। त्यसको लागि हामीले यहाँनिर सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। अब हामी रजिस्टर नाउमा क्लिक गरौँ। फर्स्टमा चाहिँ हामीले यहाँनिर हाम्रो पर्सनल इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ। यहाँ आफ्नो फर्स्ट नेम हाल्नु होला, आफ्नो नाम, यहाँ आफ्नो लास्ट नेम हाल्नु होला, आफ्नो थर, यहाँ आफ्नो इमेल एड्रेस हाल्नु होला। हामी कुन देशको नागरिक छौँ, हामीसँग कुन देशको नागरिकता छ, यहाँनिर हामीले चुज गर्नुपर्ने हुन्छ। मेरो केसमा चाहिँ म नेपाली हो, मसँग नेपाली नागरिकता छ। तपाईहरुको केसमा अब तपाईहरु कुन देशको नागरिक हुनुहुन्छ, तपाईहरुसँग कुन देशको नागरिकता छ, त्यही देश चुज गरेर चाहिँ यहाँनिर लेख्नु होला। यहाँनिर चाहिँ कन्ट्री अफ रेसिडेन्स छ, तपाईहरु कुन देशमा बसोबास गरिराख्नु भएको छ भनेर चाहिँ सोधिरहेछ। तपाईहरु हाल कुन देशमा बसिराख्नु भएको छ त्यही देशको यहाँनिर नाम चुज गर्नु होला। अब यहाँनिर चाहिँ एजुकेसन लेभल छ है, तपाईहरुको एजुकेसन कति छ त्यही अनुसार तपाईहरुले चाहिँ चुज गर्न सक्नुहुन्छ। अब तपाईहरुसँग सेकेन्डरी लेभलको पनि छैन, तपाईहरु 8 क्लास पनि पढ्नु भएको छैन भने नो सेकेन्डरी लेभलमा चुज गर्न सक्नुहुन्छ। तपाईहरुले एसएलसी पास गर्नु भएको छ र 12 पढ्नु भएको छ भने चाहिँ सेकेन्डरी लेभलमा चुज गर्न सक्नुहुन्छ। ब्याचलर गर्नु भएको छ भने चाहिँ
तपाईहरुले ब्याचलरमा चुज गर्न सक्नुहुन्छ। यही अनुसार चाहिँ तपाईहरुले आफ्नो एजुकेसनको लेभल अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यहाँनिर मेन फोकसको पोइन्ट आयो है। यहाँनिर चाहिँ हामीलाई वर्क एक्सपिरियन्स भनेछ। अघि मैले जति पनि भने त्यो सेक्टरहरु त्यो चाहिँ सबै यहाँनिर छ, देख्न सक्नुहुन्छ। तपाईहरुले एक एक गर्दै हेर्न सक्नुहुन्छ। तपाईहरु जुन एक्सपिरियन्ससँग सम्बन्धित हुनुहुन्छ, तपाईहरु जुन कामसँग सम्बन्धित हुनुहुन्छ, तपाईहरुले त्यो कामको टपिक चाहिँ छानेर यहाँनिर लेख्नुपर्ने हुन्छ। मेरो केसमा चाहिँ अब मैले चाहिँ वेटरबाट गर्दैछु, यहाँनिर मैले हस्पिटालिटी चुज गर्नुपर्ने भयो। त्यसपछि यहाँनिर अर्को फिल्ड खुलेको छ, टाइप अफ हस्पिटालिटी। अब हस्पिटालिटीको पनि कुन टाइपमा चाहिँ म काम गर्छु भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर वेटरमा चुज गरे। तपाईहरुले पनि आफ्नो एक्सपिरियन्स अनुसार यसरी नै चुज गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ यहाँनिर केही प्रश्नहरु सोधिएको छ, त्यो प्रश्नहरुको जवाफ चाहिँ हामीले यस र नो मा दिनुपर्ने हुन्छ। यो कुराहरु पनि तपाईहरुले ध्यान दिएर सुन्नु होला। पहिलो प्रश्न रहेको छ, हैव यु टेकन द NLCEX? यो NLCEX भनेको चाहिँ एउटा एक्जाम हो जुन चाहिँ USA र क्यानाडामा चाहिँ स्पेशली नर्सहरुले, सर्टिफाइड नर्सहरुले दिनुपर्ने हुन्छ। हामी चाहिँ नर्सिङ पेशासँग सम्बन्धित छैनौं भने हामीले यो एक्जाम दिएको छैनौं। हामीले चाहिँ यसमा नो मा क्लिक गरौँ। दोस्रो प्रश्न रहेको छ, आर यु फ्लुएन्ट इन इंग्लिश? आफुलाई आउँछ भने यस लेख्नुस्, आउँदैन भने नो लेखिदिनुस्। तेस्रो प्रश्न रहेको छ, हैव यु टेकन एन इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी एक्जाम? अब यहाँनिर चाहिँ तपाईहरुले इंग्लिश ल्याङ्ग्वेजको प्रोफिसिएन्सी टेस्टको कुनै एक्जाम दिनु भएको छ भने यस लेख्नुस्, छैन भने नो लेख्नुस्। सिम्पली यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। तपाईहरुले टेस्ट दिनु भएको छ भने चाहिँ कुन टेस्ट दिनु भएको छ भनेर चाहिँ यहाँनिर चुज गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईहरुको कति स्कोर आएको छ भन्ने कुरा चाहिँ यहाँ तपाईहरुले लेख्न सक्नुहुन्छ। तपाईहरुले इंग्लिश प्रोफिसिएन्सी टेस्ट दिनु भएको छैन भने चाहिँ यहाँ तपाईहरुले केही पनि भर्नु पर्दैन, सिधै नो मा गरिदिए हुन्छ। अर्को प्रश्न रहेको छ, आर यु फ्लुएन्ट इन फ्रेन्च? तपाईहरुलाई फ्रेन्च ल्याङ्ग्वेज आउँछ भने यसमा क्लिक गरिदिनु होला। फ्रेन्च ल्याङ्ग्वेज आउँदैन भने चाहिँ नो मा क्लिक गरिदिनु होला। अर्को प्रश्न रहेको छ, हैव यु टेकन अ फ्रेन्च ल्याङ्ग्वेज प्रोफिसिएन्सी एक्जाम? तपाईहरुले फ्रेन्च ल्याङ्ग्वेजको एक्जाम दिनु भएको छ भने यस लेख्नु होला, दिनु भएको छैन भने नो लेख्नु होला। मतलब यसमा नो मा क्लिक गर्नु होला। अर्को प्रश्न रहेको छ, इन व्हिच कन्ट्री डिड यु एटेन्ड पोस्ट सेकेन्डरी एजुकेसन भनेर चाहिँ यहाँनिर एउटा क्वेशन सोधिएको छ। अब तपाईहरुले पोस्ट सेकेन्डरी एजुकेसन चाहिँ कुन देशमा पढ्नु भएको छ भनेर चाहिँ यहाँनिर प्रश्न सोधिएको छ। कुन देशमा गर्नु भएको छ त्यही देशको नाम लेख्नु होला। यहाँनिर रहेको छ, व्हाट क्वेशन डु यु हैव अबाउट लिभिङ न्यूफाउन्डल्यान्ड एन्ड लेब्राडोर भनेको छ है। तपाईहरुलाई चाहिँ यो भर्चुअल इभेन्टमा केही क्वेशनहरु सोध्नु मन छ भने चाहिँ तपाईहरुले यहाँनिर सोध्न सक्नुहुन्छ। आफुलाई इच्छा लागेको प्रश्नहरु चाहिँ यहाँनिर सोध्न सक्नुहुन्छ। यो चाहिँ भर्नुपर्छ भन्ने जरुरी छैन, मन लागे सोध्न सक्नुहुन्छ, मन नलागे यतिकै छोड्दिन पनि सक्नुहुन्छ। मेरो केसमा चाहिँ मैले यतिकै छोड्दिए। यहाँनिर अर्को प्रश्न रहेको छ, व्हाट आर यु होपिङ टु गेन फ्रम एटेन्डिङ दिस भर्चुअल इभेन्ट? तपाईहरुले के कुराहरु चाहिँ आश गर्नु भएको छ यो इभेन्टबाट, के कुराहरुको जानकारी पाउने आश गर्नु भएको छ यो इभेन्टबाट भन्ने कुराहरु चाहिँ यहाँनिर सोधिएको छ। तपाईहरुले आफ्नो रेस्पोन्स लेख्न सक्नुहुन्छ। तपाईहरुलाई के आश लागेको छ भन्ने कुरा चाहिँ यो भर्न सक्नुहुन्छ। यो चाहिँ नेसेसरी र मेन्डेटरी छैन है। तपाईहरुले मन लागे लेख्न सक्नुहुन्छ, मन नलागे छोड्दिन सक्नुहुन्छ। आउँछ भने लेख्नु होला, आउँदैन भने छोड्दिनु होला, केही फरक पर्दैन। यहाँनिर अर्को प्रश्न सोधिएको छ, हाउ डिड यु फाइन्ड आउट अबाउट दिस इभेन्ट? तपाईहरुले यो इभेन्ट कसरी फाइन्ड आउट गर्नुभयो, कसरी भेट्टाउनु भयो भनेर चाहिँ सोधिएको छ। अब एउटा कुनै माध्यम छ त्यो चुज गर्नुपर्ने हुन्छ। प्राय जसोको केसमा चाहिँ हाम्रो यो सोशल मिडियाबाट नै भेटिएको हो, त्यही भएर चाहिँ यहाँनिर सोशल मिडिया चुज गर्नु होला। नोट भनेर चाहिँ हामीलाई यहाँनिर अत्यन्त जरुरी सूचना दिएको छ। यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि तपाईहरुले रेजुमे अपलोड गर्नै पर्छ भन्ने चाहिँ छैन, तर तपाईहरुले रेजुमे अपलोड गर्दाखेरि तपाईहरुको भर्खरैको बायोडाटा अनुसारको रेजुमे चाहिँ अपलोड गर्नु होला भनेको छ है। यो रेजुमे अपलोड गर्दाखेरि चाहिँ इम्प्लोयरहरुले चाहिँ तपाईहरुको बायोडाटा प्राप्त गर्नेछन्। तपाईहरुको इन्फर्मेसन, तपाईहरुको स्किल्स, तपाईहरुको एक्सपिरियन्स उनीहरुले पाउनेछन् र उनीहरुले चाहिँ तपाईहरुलाई तपाईहरुको एक्सपिरियन्स अनुसार चाहिँ जब दिनमा चाहिँ मद्दत गर्नेछन्। तपाईहरुले सीवी अपलोड गर्नुभयो भने चाहिँ सीवी अपलोड गर्दाखेरि चाहिँ हामीले उनीहरुले दिएको टेम्प्लेट्स अनुसारकै सीवी मात्र अपलोड गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यहाँनिर सीवी टेम्प्लेट्स कस्तो हुन्छ भनेर चाहिँ एकचोटी डाउनलोड गरौँ है। यहाँनिर दिएको छ, उनीहरुले हामीलाई दिएको सीवी को टेम्प्लेट्स चाहिँ यस्तो रहेको छ। फर्स्टमा चाहिँ हामीले आफ्नो नाम थर लेख्नु पर्ने हुन्छ, त्यसपछि हाम्रो एड्रेस, त्यसपछि फोन नम्बर र इमेल एड्रेस, त्यसपछि यहाँनिर हाम्रो जबको बारेमा केही समरी लेख्नु पर्ने हुन्छ, त्यसपछि हाम्रो यहाँनिर वर्क एक्सपिरियन्स हुन्छ, त्यसपछि हामीले यहाँनिर एजुकेसन डिटेल हाल्नु पर्ने हुन्छ, त्यसपछि यहाँनिर हाम्रो रिलेटेड स्किल्सहरु हाल्नु पर्ने हुन्छ जुन चाहिँ हाम्रो एक्सपिरियन्ससँग सम्बन्धित स्किल्सहरु छन्। त्यसपछि हाम्रो यहाँनिर प्रोफेसनल सर्टिफिकेटहरु हाल्नु पर्ने हुन्छ। तपाईहरुसँग जुन सर्टिफिकेटहरु छ, तपाईहरुले गर्नुभएको ट्रेनिङहरु, तपाईहरुले लिनुभएको क्लासेसहरु, यो सबै सर्टिफिकेटहरुको डिटेल्स चाहिँ हामीले यहाँनिर प्रोफेसनल सर्टिफिकेटको तल चाहिँ लेख्नु पर्ने हुन्छ। त्यसपछि एउटा डिक्लेरेसन लेख्नु पर्ने हुन्छ। अब यही फर्मेट अनुसार मैले मेरो एउटा सीवी बनाएको छु, जुन सीवी चाहिँ म तपाईहरुलाई देखाउँछु। तपाईहरुले पनि त्यही अनुसार
अनुसार सिभी बनाउन सक्नुहुन्छ। उनीहरूले दिएको फर्मेट अनुसारको सिभी चाहिँ यस्तो हुन्छ। फर्स्टमा आफ्नो नाम, त्यसपछि यहाँनिर आफ्नो एड्रेस, त्यसपछि फोन नम्बर, त्यसपछि इमेल एड्रेस, त्यसपछि समरीमा आफ्नो कामको बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो रहेको छ वर्क एक्सपिरियन्समा चाहिँ कम्पनीको नाम, यहाँनिर चाहिँ तपाईँहरूले जब जोइन गर्नु भएको र जब छोड्नु भएको डेट, यदि छोड्नु भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ यहाँनिर प्रेजेन्ट भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो जब पोजिसन अनि हाम्रो यहाँनिर रहेको छ किवर्ड्सहरू है। तपाईँहरूले चाहिँ यहाँनिर डेली गर्ने कामहरू चाहिँ लेख्नु पर्ने हुन्छ यहाँनिर की पोइन्ट्सहरूमा चाहिँ। अनि त्यसपछि तपाईँहरूको आफ्नो रेलिभेन्ट स्किल्सहरू है, तपाईँहरूको चाहिँ कामसँग सम्बन्धित स्किल्सहरू पनि यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको एजुकेसन लेख्न सक्नुहुन्छ, यहाँनिर एजुकेसन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर ल्याङ्ग्वेज पनि लेख्न सक्नुहुन्छ है। ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरूलाई कुन ल्याङ्ग्वेज आउँछ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा प्रोफेसनल सर्टिफिकेट भनेर चाहिँ एउटा हुन्छ, त्यो पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूसँग प्रोफेसनल सर्टिफिकेटहरू कति छन् त्यो डकुमेन्टहरू लिस्टहरू यहाँनिर हाल्न सक्नुहुन्छ। त्यसपछि लास्टमा एउटा डिक्लेरेसन भनेर चाहिँ लेख्नु पर्ने हुन्छ है। यो फर्मेट चाहिँ तपाईँहरूको भर्चुअल इमिग्रेसन फेयर क्यानाडा 2024 मा चाहिँ युज हुन्छ। अब चाहिँ हामी आफ्नो रेज्युमे अपलोड गर्छौँ। रेज्युमे अपलोड गर्नको लागि चाहिँ हामीले यहाँनिर चुज फाइलमा जाउँ। त्यसपछि आफ्नो सिभीलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर हाम्रो सिभी पनि अपलोड भइसकेको छ। आइ एम नट अ रोबोटमा क्लिक गरौँ। त्यसपछि हामीले यहाँनिर सबमिट गरिदिउँ। थ्याङ्क यू फर योर रजिस्ट्रेसन भनेर चाहिँ हामीलाई यहाँनिर एउटा लेटर आइसकेको छ, जुन लेटर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले क्यानाडाको भर्चुअल इमिग्रेसन फेयर 2024 मा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ र आफ्नो लागि क्यानाडा जाने बाटो खोल्न सक्नुहुन्छ।